तनौ एक में होना लगे उपनिर्वाचन बहिष्कार करो भन्दै आंदोलन करने चार जना युवा पकड़ाओ। करीब 5 किलो सुन का गरगहना सहित 2 जना पकड़ाओ। उपनिर्वाचनक मुख में रवि लामिछाने बारे भर्खर सर्वोच्च अदालत ने गयो यो फैसला। नदी में करेन्ट लगाई माछा मारने 4 जना पकड़ाओ। तत्काल माग पूरा नभई बंचरे डाँडा में फोहोर फाल्न नदिने चेतावनी। युवती को चरित्र हत्या करने युवक साइबर यूरो को फंदा में। सिराहाको मिचिया बजार में स्थानीय बासी र प्रहरी बीच ठूलो झडप। भर्खरै बालेन शाह विरुद्ध को रिट में सर्वोच्च अदालत ने गर्यो यस्तो फैसला। र भ्रष्टाचारलाई एक एक गरी जेल में चाख्नु पर्छ नत्र देश विकास कहिले पनि हुँदैन। ज्ञानेन्द्र शाही आज को यह भिडियो में यह सब अपडेट लिए हजुर में आज उपस्थित भइसकेको छु। यह सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिम सम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो शेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घण्टीले दबाई हामीसँगै जोडिनु होला। अब ढिला नगरीकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, नेपाल प्रहरीको साइबर ब्युरोले युवतीको चरित्र हत्या गर्ने एक युवकलाई पक्राउ गरेको छ। पीड़ित युवतीले आफूले प्रयोग गर्दै आइरहेको मोबाइल हराएपछि युवकले भेटेको मोबाइल प्रयोग गरेर प्रोफाइलमा भएका तस्बिरमा असली शब्दहरू राखी अपलोड गर्ने गरेपछि ब्युरोमा निवेदन परेको थियो। सोही निवेदनमा प्रहरीले रोल्पाको सुनिल सुइती गाउँपालिका वार्ड नम्बर 5 का 22 वर्षीय ओम प्रकाश महरालाई पक्राउ गरेको हो। उनलाई रोल्पाबाट पक्राउ गरी विद्युतीय कारोबार एन 2063 अन्तर्गत अदालत काठमाडौँबाट 7 दिन को म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सिराको मचिया बजार तनावग्रस्त बनेको छ। बिहिबार प्रदर्शन गर्दै नगरपालिका घेराउ गर्न पुगेका स्थानीयवासी र प्रहरी बीच झडप भएको हो। उनीहरूले आफूहरूले उठाएका विषयहरूको जवाब मेयर स्वर्ण कुमार यादवले दिनुपर्ने माग गरी प्रदर्शन गरेका थिए। तर मेयर यादव बाहिर नआएपछि प्रदर्शनकारी नगरपालिकाभित्र प्रवेश गर्न खोजेका थिए। प्रहरीले रोकेपछि स्थानीय नगरपालिका कार्यालयमा ढुङ्गामुढा गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको हो। त्यस क्रममा प्रहरीले दर्जनौँ राउन्ड हवाई फायर र असुल ग्यास प्रहार गरेको छ। आक्रोशित स्थानीयले नगरपालिकाका कार्यालय तोडफोड गरिदिएका छन्। उनीहरूले मेयर स्वर कुमार यादव चढ्ने सवारी साधन पनि तोडफोड गरेका छन्। झडपका क्रममा 15-20 जना प्रदर्शनकारी घाइते भएको स्थानीय हरिकिशोर शाहले जानकारी दिएका छन्। नगरपालिकाभित्र रहेका मेयर यादवका मान्छेहरूले आफूहरूमाथि ढुङ्गा मुडा गरेको पनि स्थानीय अगुवा शाहले आरोप लगाएका छन्। यता सिराका प्रहरी उपरीक्षक टेकु नन्द इम्बालिउबीले 5 सुरक्षाकर्मी घाइते भएको जानकारी दिएका छन्। पुरा पूर्वदेखि पस्दै आएका स्थानीयहरूको घर तोडफोड गरिएको, मनोमानी तरिकाले नगरपालिका चलाएको, आफ्नो आसेपासेको नाममा पोखरीको जमिन कित्ताकाट गर्ने लगाइदिएको लगायत आरोप लगाउँदै मिचिया बजारमा स्थानीयवासीहरूले केही दिनदेखि निरन्तर प्रदर्शन गर्दै आएका छन्। यसअघि बिहिबार बिहान सर्वपक्षीय बैठकमा सहभागीले मेयर यादवले मिचैया आतंक मचाएको, बजार क्षेत्रलाई बर्बाद गर्न लागिएको भन्दै प्रदर्शन रूपमा प्रतिकार गर्नुपर्ने बताएका थिए। मिचैया बजार गाउँ लक क्षेत्रमा पर्छ। 4 वर्ष अघि विशेष नापी टोलीद्वारा गाउँ लकका सम्पूर्ण जमिनको नाम जाँच गरिसकेर लाल पूर्जा दिने प्रक्रियामा रहेका बेला माघ 27 फागुन 11 र फागुन 19 गतेका दिन नगरपालिकाले बजार क्षेत्रमा करिब 3 दर्जन घर तोडफोड गरी हटाइदिएको थियो। यही घटनालाई लिएर उनीहरूले आफूहरूमाथि नगरपालिकाले ज्यादती गरेको भन्दै प्रदर्शन गर्दै आएका छन्। उनीहरूले जग्गाको लाल पूर्जा दिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने, आफूहरूमाथि ज्यादती भएकाले छानबिन गरी न्याय दिनुपर्ने लगायतका माग पनि गरेका छन्।
त्यस्तै दर्शकबिन नेपालगञ्जबाट प्रहरीले करिब 5 किलो अवैध सुनका गरगना सहित 2 जनालाई पक्राउ गरेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले नेपालगञ्जको न्युरोड स्थित एक होटलबाट 4.927 किलोग्राम सुनका विभिन्न गरगना उनीहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। पक्राउ परेका व्यक्तिका साथबाट सुनका चुरा, ब्यासलेट, मङ्गलसूत्र, बाला, ढुङ्ग्री, औँठी लगायतका सुनका गहना परिले गए राति बरामद गरेको हो। यस विषयमा विस्तृत जानकारी दिन आज अपराह्न बाँके परिले पत्रकार सम्मेलनको आयोजना गरिएको छ। गरगहना झोलामा राखेर हिँडिरहेको सुराकीका आधारमा ती 2 जना युवालाई पक्राउ गरिएको परिले जनाएको छ। त्यस्तै दर्शकबिन नुवाकोटको ककनी गाउँपालिका 2 धादिङको धुनीबेसी नगरपालिकाले 15 दिनभित्र स्थानीयसँग गरेको सम्झौता कार्यान्वयन नभई बन्चरे डाँडामा फोहोर फाल नदिने चेतावनी दिएका छन्। बिहिबार ती 2 पालिकाले संयुक्त प्रेस विकृति जारी गर्दै 15 दिनभित्र माग पुरा नभई काठमाडौँ उपत्यका लगायतका स्थानबाट ल्याउने फोहोर बन्चरे डाँडामा फाल्न नदिने चेतावनी दिएका हुन्। गत वर्ष शहरी विकास मन्त्रालय काठमाडौँ महानगरपालिका, ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका वडा अध्यक्ष र स्थानीय सरकारवालाहरू बीच विभिन्न सम्झौता भएका थिए। 2 नगरपालिकाले सम्झौता अनुरूप बुद्धाहरू तत्काल कार्यान्वयनमा ल्याउन माग गर्दै 7 बुँदे पस्ता अघि सारेका छन्। विकृतिमा फोहोर मैला व्यवस्थापनका लागि वैज्ञानिक तथा आधुनिक प्रविधिबाट विज्ञ टोली गठन गरी न्यून प्रभाव गर्ने फोहोर मैला व्यवस्थापन गर्ने र बन्चरे डाँडाबाट निस्किएका फोहोरको लिस्टरलाई कोलुम खोलामा मिश्रण नगरी अन्यत्र कुनै स्थानमा व्यवस्थापन गर्नुपर्ने, सिसडोल र बन्चरे डाँडामा के कस्ता प्राकृतिका इआइए गरियो, कति गरियो, कार्यान्वयनको अवस्था कस्तो रह्यो र कुन कुन निकायबाट इआइए गरियो सोको जानकारी उपलब्ध गराउनुपर्ने, ककनी गाउँपालिका र धुनीबेसी नगरपालिका वडाहरूमा वार्षिक 10 करोड बराबरको शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र पूर्वाधार विकासका लागि बजेट विनियोजन गर्नुपर्ने लगायतका माग राखिएको छ। यसअघि बन्चरे डाँडा ल्यान्डफिट साइट प्रभावित क्षेत्र सर्कलवाला समितिले पनि विभिन्न माग राखी पुनः आन्दोलन गर्ने घोषणा गरिसकेको छ। समितिले पूर्व सहमति कार्यान्वयन नगरिएको भन्दै आगामी वैशाख मसन्तसम्म आफ्ना सबै माग सम्बोधन नभए जेठ 1 गतेदेखि फोहोर फाल्न नदिने चेतावनी दिँदै आएको छ।